नमस्ते वेलकम टु माई युट्युब च्यानल आजको भिडियोमा म तपाईँहरूलाई शिक्षक सेवा आयोग अन्तर्गत माध्यमिक तह नेपाली विषयको खुल्ला प्रतियोगितात्मक विषयगत पाठ्यक्रम लिएर उपस्थित भएको छु ओके साथीहरू यस भिडियो मार्फत नै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि शिक्षक अध्यापन अनुमति पत्र टिचर लाइसेन्सभन्दा पहिले चाहिँ शिक्षक सेवा आयोगको खुल्ला विज्ञापन नै खुल्ने भएको छ मैले यस सम्बन्धी पनि एउटा भिडियो बनाएको छु जुन भिडियोको लिङ्क चाहिँ मैले यस भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छु गएर हेर्न सक्नुहुनेछ ओके साथीहरू सो भिडियोमा चाहिँ मैले कुन कुन तहमा कति कति सङ्ख्यामा चाहिँ विज्ञापन खुल्दैछ सम्पूर्ण कुराहरूको जानकारी दिएको छु त्यसै गरेर अब खुल्ने आयोगमा चाहिँ यही पाठ्यक्रमबाट प्रश्न आउने कन्फर्म भएको छ भनेको नयाँ पाठ्यक्रम चाहिँ परिवर्तन नहुने यो पुरानै पाठ्यक्रमबाट चाहिँ प्रश्न आउने भएको छ एकपटक भिडियोलाई गएर हेर्न सक्नुहुनेछ हो कि साथीहरू दुई हजार छ्यातर सालबाट चाहिँ पाठ्यक्रम परिवर्त परिवर्तन भएर चाहिँ लिखित परीक्षा दुई सय पूर्णाङ्कको भएको छ यस अन्तर्गत पनि सय पूर्णाङ्क चाहिँ सामान्य परीक्षा भनेको चाहिँ वस्तुगत अथवा बहु बहुवैकल्पिक अन्तर्गत रहेको छ भने सय पूर्णाङ्क चाहिँ विषयगत परीक्षा अन्तर्गत रहेको छ साथीहरू मैले गएको भिडियोमा वस्तुगत बहुवैकल्पिक परीक्षाको पाठ्यक्रम सम्बन्धी एउटा भिडियो बनाएको छु उक्त भिडियोको लिङ्क चाहिँ मैले यस भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छु यदि तपाईँहरू पनि माध्यमिक तहको वस्तुगत बहुवैकल्पिक पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने उक्त डिस्क्रिप्सनमा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ साथै यस भिडियोको माथि रहेको आई बटनमा पनि गएर हेर्न सक्नुहुनेछ आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई माध्यमिक तहको नेपाली विषयको विषयगत पाठ्यक्रमको बारेमा बताउने छु भिडियोलाई चाहिँ अन्तिम अन्तिमसम्म हेर्नुहोला साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला ओके साथी र म भिडियोतर्फ लागौँ नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह खुला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम दुई हजार छिहत्तर विषय नेपाली पूर्णको सय समय तिन घन्टा रहेको छ ओके साथीहरू तपाईँहरूलाई म यो पाठ्यक्रमको बारेमा बताउनुभन्दा पहिले तपाईँहरूलाई म विशिष्टिकरण तालिकाको बारे चाहिँ केही कुरा बताउनु गइरहेको छु साथीहरू हामीले पाठ्यक्रम सँगसँगै हामीले विशिष्टिकरण तालिकाको पनि अध्ययन चाहिँ गर्नुपर्छ किनकि विष्टिकरण तालिकाले चाहिँ हामीलाई कुन एकाइबाट कुन विषय क्षेत्रबाट चाहिँ कतिवटा प्रश्न आउँछ र कति अङ्क भारको आउँछ भन्ने कुरा चाहिँ हामी यो विष्टिकरण तालिकाबाट चाहिँ थाहा पाउँछौँ त्यसैले तपाईँहरूले अनिवार्य रूपमा विष्टिकरण तालिकाको चाहिँ अध्ययन गर्नुहोला ओके साथीहरू म तपाईँहरूलाई यहाँ विष्टिकरण तालिकाको पनि सरस्वती छु ओके एकाइ रहेको छ ओके यहाँ यसरी एकाइ दिएको छ विषय क्षेत्र दिएको छ अनि प्रश्न सङ्ख्या र अङ्क भार दिएको छ ओके हेर्नुहोस् खण्डको अन्तर्गत चाहिँ एकाइ एक रहेको छ एकाइ एकबाट चाहिँ एउटा प्रश्न दस अङ्कको रहेको छ एकाइ दुईबाट चाहिँ प्रश्न सङ्ख्या अङ्कबाट दस रहेको छ एकाइ तिनबाट एउटा प्रश्न दस भनेर चाहिँ सरस्वती यही अनुसार नै रहेको छ चा, एकाइ चारबाट पनि एक र रा, दस रहेको छ ओके एकाइ पाँचबाट पनि एउटा प्रश्न आउनेछ दस अङ्कको आउनेछ ओके त्यसरी खण्ड खमा खण्ड खण्डखमा पनि त्यस्तै गरेर यहाँ हेर्नु साथीहरू खण्ड खमा छ सात आठ नौ दसवटा भनेपछि दसवटा एकैबाट आउने रहेछ र प्रश्न सङ्ख्या एक एक नै रहेको छ र भार पनि दस रहेको छ गरेर जम्मा प्रश्न सङ्ख्या दसवटा र अङ्क भार चाहिँ सय रहेको छ ओके यसरी तपाईँहरूले पनि पृष्ठिकरण तालिकाको अध्ययन गर्नुहोस् र कुनबाट चाहिँ कति आउने रहेछ भन्ने कुराहरू थाहा पाउन सकिन्छ ओके त्यस्तै गरेर तपाईँहरूलाई म द्रष्टव्यको बारेमा पनि बताइहाल्छु पाठ्यक्रम खण्ड क र खण्ड ख गरी दुई खण्डमा विभाजन गरिएको छ भने चाहिँ दुईवटा खण्डमा रहेको छ त्यसै गरी सामान्यतया खण्ड कबाट सोधिने प्रश्नहरू शिक्षण विधिसँग सम्बन्धित हुनेछ भने चाहिँ साथीहरू यहाँ हेर्नु शिक्षण विधिसँग सम्बन्धित हुनेछ खण्ड क चाहिँ त्यसरी खण्ड खका प्रश्नहरू सामान्यतया सङ्गीनात्मक तहका रहनेछन् भनेको छ खण्ड ख अन्तर्गत चाहिँ संज्ञात्मक तहका रहनेछ प्रत्येक खण्डको अलग अलग उत्तर पुस्तिका प्रयोग गरिनेछ भने चाहिँ चा, खण्ड क र खण्ड खको अलग अलग उत्तर पुस्तिका रहनेछ यो पाठ्यक्रम दुई हजार छ्यात्र एघार बिसदेखि लागु हुनेछ भनेर चाहिँ पनि चा, दिएको छ ओके साथीहरू अब म तपाईँहरूलाई पाठ्यक्रमको बारेमा चाहिँ सरस्वती यहाँ देखाउने छु ओके तपाईँहरूले पनि यस भिडियोलाई चाहिँ पज गरेर रोकेर पाठ्यक्रमलाई हेर्न सक्नुहुनेछ ओके यहाँ खण्ड क भनेको छ अघि नै हामीलाई थाहा भइसक्यो यो दुईवटा खण्ड क र खण्ड ख गरेर दुईवटा खण्डमा रहेको छ खण्डको अन्तर्गत चाहिँ शिक्षण विधि सम्बन्धी रहेको हुन्छ भने खण्ड ख अन्तर्गत चाहिँ सङ्गीनात्मक क्षेत्र अन्तर्गत रहेको हुन्छ भनेर हामीले अघि हेरिसक्यौँ ओके खण्डको अन्तर्गत हेर्नुहोस् एकाइ एकबाट वर्ण लिपि अक्षर र शब्द शिक्षण रहेको छ यस सम्बन्धी चाहिँ पौन पढ्नुपर्ने कुराहरू तपाईँहरूले यसलाई भिडियोलाई रोकेर हेर्नुहोला सम्पूर्ण मैले कुरा बताउन थाल्यो भने भिडियो लामो आउन सक्छ र तपाईँहरूलाई बोरिङ लाग्न सक्छ त्यसैले यो भिडियोलाई यसरी रोकेर हेर्न सक्नुहुनेछ अघि त्यस्तै गरेर एकाइ दुई अन्तर्गत चाहिँ वाक्य परिचय र प्रकार शिक्षण रहेको छ यस सम्बन्धी पा, पोइन्ट पनि कुराहरू तपाईँहरूले यहाँ हेर्नुहोला अघि त्यस्तै गरेर एकाइ तिन अन्तर्गत बोध अभिव्यक्ति व्यवहार र प्रयोजनपरक लेखन शिक्षण रहेको छ यस सम्बन्धी पोइन्ट पनि कुराहरू यहीँ नै रहेका छन् अघि त्यस्तै गरेर एकाइ चार अन्तर्गत चाहिँ साहित्यिक विधा व्याकरण भाषिक सिप शिक्षण विधि र अध्यापन योजना रहेको छ त्यस सम्बन्धी चाहिँ पढ्नुपर्ने कुराहरू यहीँ नै रहेको छ तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ ओके त्यस्तै गरेर तपाईँहरूलाई एकाइ पाँच अन्तर्गत के रहेको छ त भन्दाखेरि सिकाइ सहजीकरण कार्यकलाप र प्रयोगत्मक भाषा विज्ञान रहेको छ तपाईँहरूले पढ्नुपर्ने कुराहरू यहाँ सरस्वती यहाँ दिएको छ हेर्नुहोला भिडियोलाई रोकेर ओके त्यस्तै गरेर खण्ड ख रहेको छ खण्ड ख अन्तर्गत चाहिँ एकाइ छमा चा नेपाली भाषा कोष र शब्द भण्डारको अध्ययन भनेको छ यस सम्बन्धी पढ्नुपर्ने कुराहरू हेर्नुहोला तपाईँहरूले अब त्यस्तै गरेर एकाइ सात अन्तर्गत चाहिँ साहित्य शास्त्र र लोक साहित्य रहेको छ यस सम्बन्धी पढ्नुपर्ने कुराहरू यहीँ नै रहेको छ तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला अब त्यस्तै गरेर एकाइ आठ अन्तर्गत चाहिँ भाषिक मूल्याङ्कन र परीक्षण रहेको छ यस सम्बन्धी रहेका पढ्नुपर्ने कुराहरू यहीँ रहेको छ एकचोटि हेर्नुहोला तपाईँहरूले अघो त्यस्तै गरेर एकाइ नौ अन्तर्गत चाहिँ नेपाली भाषा शिक्षणका समसामयिक सन्दर्भ र भाषिक आन्दोलन रहेको छ ओके यस सम्बन्धी पढ्नुपर्ने कुराहरू यहाँ रहेको छ तपाईँहरूले सरस्वती हेर्न सक्नुहुनेछ ओके त्यस्तै गरेर अन्तिममा रहेको छ एकाइ दस नेपाली भाषा शिक्षामा अनुसन्धान र तुलनात्मक अध्ययन भनेको छ यस सम्बन्धी पढ्नुपर्ने कुराहरू यहाँ यसरी दिएको छ तपाईँहरूले हेर्न सक्नुहुनेछ यसरी दिएको छ ओके साथीहरू आजको भिडियो यही रहेको छ यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला ओके थ्याङ्क यू फर वाचिङ माई भिडियो